Okay. Okay. Last class we discuss about the chapter one. You supply material to my let's say MS team. You supply material. I'll say yes, sir. Ah, they download. Got it. Okay. Got us a new got Mr. Pally. For not a for you. You chapter two. Jam bro. Urban and digital planning. One it's huh? Hey. Urban and digital planning. Ra, bitra, amro, difference between urban and digital planning and transport ko demand survey study garne, travel demand forecasting. Isko alikati chahe ke kura aru pardha gari, transport to go alikati ke kura aru pardha esto huncha. To traffic study survey ma, origin and destination study survey ko ke concept haru chahe. Esma auncha. Aucha aundaina thore to part chahe auncha. Aida. Aba. हामी सामान्य एउटा घरबाट कुरा गरौ न त घरमा बुवा आमा दाजुभाइ दिदीबहिनीको इन्डिभिजुअल डेभलपमेन्ट हुनु भनेको व्यक्तिगत डेभलपमेन्ट हो ओभरअल घरको डेभलपमेन्ट हुनु भनेको घरको डेभलपमेन्ट हो हैन कतिबे घर परिवारमा व्यक्ति चाहिँ डेभलप हुन सक्छ घर परिवार डेभलप नहुन पनि सक्छ है भने जस्तै यो ट्रान्सपोर्ट प्लानिङमा पनि रिजनल र अर्बन ट्रान्सपोर्ट प्लानिङ भनेको केही फरक छ जस्तै रिजन भनेको अलि ठूलो क्षेत्र हो जस्तै हामीले कंट्री वाइज हेर्यो भने संसारमा हेर्यो भने नेपालमा के विकास भएको छ भनेर उनीहरूले हेर्छन् भारतमा के विकास भएको छ भने देश वाइज हेरे त्यो ठूलो क्षेत्र भयो नेपाल भित्र के विकास भइराछ भनेर हामीले जुन हेर्दा छौ नेपाल भित्रको भने काठमाडौँमा कस्तो विकास छ त जनकपुरमा कस्तो विकास छ पोखरामा कस्तो विकास छ एउटा सानो सानो अर्बन एरियालाई पनि हामी स्टडी गर्न सक्छौ नेपालको विकास के छ भने भने यो किसिमको हुन्छ काठमाडौँको विकास क्रम के छ भने किसिमको हुन्छ भनेपछि हाम्रो देश भित्रको कुरा त हामी अल गर्दैनौ त्यो नेशनल प्लानिङको कुराहरु आए रिजन प्लानिङ कुरा गर्दाखेरि नेपालमा अहिले चाहिँ सातवटा प्रदेश छन् प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 प्रदेश नम्बर 3 प्रदेश नम्बर 4 अथवा पहिला 5 विकास क्षेत्र थियो पूर्वाञ्चल मध्यमाञ्चल हैन तपाईको पश्चिमाञ्चल के रे मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चल भनेर त्यो एउटा रिजन हो अहिले स्टेट पनि एउटा रिजन हो दुई नम्बर क्षेत्र विकास भयो भन्नको मतलब जनकपुर र वीरगंज बराबर विकास नहुन पनि सक्छ बागमती प्रदेशमा विकास भयो भन्दैमा चौतारा तपाईको र दोलखाको विकास चौतारा र तपाईको चरीकुटको विकास अथवा तपाईको गर त्रिशुलीको विकास बराबर नहुन सक्छ त्यही भएर हामीले के विचार गर्नुपर्छ भन्दाखेरि विकास गर्दाखेरि हामीले चाहिँ विकासका चाहिँ पूर्वाधार प्लानिङ भनेको त के हो भन्दाखेरि त प्रीरिक्विजिट अफ द डेभलपमेन्ट हैन प्लानिङको कुरा गर्दाखेरि डेभलपमेन्टको कुरा आउँछ त्यो भएको हुनाले अर्बन भन्नाले हामी स्मल एरियाको कुरा डोनेट गर्छौ रिजन भन्ने हामी ठुल्ठुलो कुरा गर्छौ है त्यसैको बारेमा आज हामीले पढ्ने हो यसमा हाम्रो चाहिँ मैले भने डिफरेंस बिटवीन अर्बन रिजन प्लान ट्रान्सपोर्ट डिमांड सर्वे स्टडी ट्राभल डिमांड फोरकास्ट भनेको कुरा थाहा हुन्छ है त यसको बारेमा पढ्ने हो ओके अ त्यही भएर रिजनल प्लानिङ भनेको के हो भन्दा इट इज अ क्याटेगोरी अफ प्लानिङ एन्ड डेभलपमेन्ट That deals with the designing and placing infrastructure and other elements across the large area. ठुलो क्षेत्रको विकास गर्दाखेरि के कुरा ध्यान दिने के कुरा थिंकिंग गर्ने के टुल्स एन्ड प्लान्ट्स युज गर्ने के डिजाइन प्यारामिटर ओगट्ने भन्ने कुरा चाहिँ तपाईको रिजनल प्लानिङ हो है ठुलो क्षेत्र हेर्छ यसले डेभलपमेन्टको कुरा गर्दाखेरि ठुल्ठुलो क्षेत्रलाई हेर्छ भने त्यो रिजनल प्लानिङ है अनि पनि मैले भने जस्तै बागमती प्रदेशलाई विकास गर्नु पर्यो भने यसले तपाईको चाहिँ उतातिर तपाईको उत्तरसँग तपाईको जोडिएको केरिङ नाकादेखि लिएर दुई नम्बर प्रदेशसँग जोडिएको हेटौडा मकवानपुरसम्म कस्तो खालको विकास गर्ने भने त्यो खालको चाहिँ फराकिलो दायराबाट हेर्नुपर्छ अब यसको लागि काठमाडौँमा विकास गर्नलाई केरिङमा विकास गर्नलाई धुन्सेमा विकास गर्नलाई हेटौडामा विकास गर्नलाई एउटै आइडियाले हुँदैन एउटै किसिमको कन्सेप्टले हुँदैन है त्यो बेला रिजनल भनेको के हो त ठुलो स्पेसमा गरिने अध्ययन हो देन अर्बन प्लानिङ भनेको चाहिँ के हो भन्दाखेरि अर्बन प्लानिङको नेपालमा मास्टर डिग्री पढाइ पनि हुन्छ इन्स्टिट्युट अफ इन्जिनियरिङमा है कुनै एउटा सहर कुनै एउटा सिटी अथवा कुनै पनि एउटा अर्बन एरिया टाउन एरियामा त्यहाँको जमिन त्यहाँको चाहिँ भौगोलिक बनावट त्यहाँ पाइने रिसोर्सको आधारमा त्यहाँको आर्थिक सामाजिक विकासको निम्ति त्यहाँनिरको आर्थिक समुन्नत विकासको लागि चाहिँ गर्न सक्ने विकासलाई हामी अर्बन प्लानिङ भन्छौँ
है अब अर्बन प्लान भन्दा एउटा मात्र सहर भनेपछि नगरपालिका भित्रका विकासका कुराहरू भए अथवा आफ्नो गाउँपालिका भित्रको सहरका कुराहरू भए एउटा पार्टिकुलर लोकेसनलाई कसरी विकास गर्ने द्याट इज अर्बन प्लानिङ है त्यो भन्नाले एउटा चाहिँ के हुन्छ भन्दाखेरि यो स्मल एरिया हुन्छ एउटा स्मल एरिया भित्रको चाहिँ ओभरअल त्यहाँका मान्छेको सोसियो इकोनोमिक डेभलपमेन्ट इन्हान्स गर्नको लागि तिनीहरूको चाहिँ डेभलपमेन्टको लागि गरिने जति पनि एक्टिभिटिज हुन्छन् त्यसलाई हामी अर्बन प्लानिङ भन्छौँ अब हाम्रो अलिकति सिलेबस चाहिँ के छ भन्दाखेरि अर्बन प्लानिङसँग रिलेटेड छ 10 रुल्स अफ अर्बन प्लानिङ तपाईँले कुनै पनि ठाउँमा अर्बन प्लानिङ गर्नु छ भने मैले यहाँ पढाएका 10 रुललाई चाहिँ के गर्नुपर्छ फलो गर्नुपर्छ यो 10 रुललाई तपाईँले प्रपरली फलो गर्नुभयो भने मात्रै त्यो ठाउँको साँच्चीकै विकास हुनसक्छ यी 10 रुलहरू के हुन्छ रुल एक मेक इफोर्ट टु एकोमोडेट द रियल निड्स अफ द पिपुल हामीले कुनै पनि ठाउँमा प्लानिङ गर्दाखेरि त्यहाँका मान्छेको बेसिक आवश्यकता के हो त्यो आवश्यकता हेरेर हामीले प्लानिङ गर्नुपर्छ जुन ठाउँमा मोटर बाटो राम्रो छ जुन ठाउँमा खानेपानीको राम्रो सुविधा छ त्यही ठाउँमा म मोटर बाटो बनाइदिन्छु खानेपानीको ल्याउँछु भनेर त्यहाँको डेभलप हुँदैन त्यहाँ अब ड्रेनेजको कुरा गर्नुपर्ला एजुकेसन छ भने एजुकेसन गर्नुपर्ला होइन मैले भन्नु खोजेको चाहिँ हामीले प्लानिङ गर्ने बेलामा त्यहाँनिरको ट्रान्सपोर्टभित्रको नि कुन चाहिँ बढी इम्पोर्टेन्ट छ त्यो रियल निड्स चाहिँ हामीले चाहिँ के गर्छ भेरिफाई गर्नुपर्छ देन रुल नम्बर टू द प्रोस्पेरिटी अफ द सिटी आफ्नो सडकको आफ्नो सहरको समृद्धिको लागि चाहिँ तपाईँले फोकस गर्नुपर्छ है जनकपुरमा तपाईँको चाहिँ एकदमै चाहिँ बैलगाडाबाट म पर्यटक स्थल बनाउँछु भनेर सोच्यो भने अब तपाईँको धुन्सेमा पनि म जनकपुरको जस्तै बैलगाडाबाट पर्यटकलाई भित्राउँछु भनेर चाहिँ तपाईँको त्यसरी त्यो धुन्सेको विकास हुँदैन धुन्सेमा केबल कार बनाएर त्यहाँको म समृद्धि गर्छु भन्ने मान्छेले अब म चाहिँ होइन अब चाहिँ धुन्सेमा केबल कार भएको छ जनकपुरमा किन केबल कार नहुने भन्यो भने जनकपुरमा केबल कारको उपयोगिता हुँदैन होला बुझ्नु पर्यो सबै ठाउँमा सबै खालको उपयोगिता हुँदैन है त्यहाँको ठाउँ र रहनसहन अनुसार चाहिँ त्यो अनुसारको हामीले प्लानिङ गर्नुपर्छ जनकपुरमा साइकल लेन बनाउने भनेर निर्णय गर्यो भने रसुवाको धुन्सेमा गएर चाहिँ साइकल लेनको आवश्यकता पर्छ कि पर्दैन द्याट इज क्वेसनेबल कुरा है द्याट इज द प्रोस्पेरिटी सिटी अनको हरेक सहरको ट्रान्सपोर्ट प्लानिङ गर्दा आफ्ना कुराहरू हुन्छन् त्यसलाई ध्यान दिनु पर्यो 3 ट्रान्सपोर्टेसन एन्ड ल्यान्ड युज मस्ट बी ब्यालेन्स हामी रोज जति पनि हामी ट्रान्सपोर्टको प्लानिङ गर्छौँ त्यति बेला हाम्रो ल्यान्ड युज के भइरहेको छ ल्यान्ड युज भनेको कति जमिन एग्रिकल्चर छ कति जमिन इन्डस्ट्रियल छ कति जमिनमा रेसिडेन्सियल छ कति जमिनमा एजुकेसन हब छन् कतिपय ठाउँमा एडमिनिस्ट्रेटिभ हब छ त्यो अनुसारको जुन ल्यान्ड प्रयोगमा आएको हुन्छ कुनै पनि अर्बन एरियाको त्यसलाई ब्यालेन्स हुने गरी त्यसलाई फेसिलिटी पुग्ने गरी हामीले ट्रान्सपोर्टेसनको इन्ट्रोड्युस गर्नुपर्छ म्याथमेटिकल मोडलिङ अफ ट्राफिक बिहेभियर एन्ड ट्राफिक भोल्युम्स हामीले अर्बन एरियाभित्र हचुवाको भरमा आज तपाईँले तपाईँको चाहिँ दुर्गम ठाउँहरूमा जुन ठाउँमा गाडीहरूको छैनन् त्यहाँ बाटो मात्रै बनाइदिए पुग्छ त्यहाँ कुनै धेरै अध्ययन गर्नु नपर्ला तपाईँले काठमाडौँ जस्तो कोर सिटीमा है यहाँभित्रको बाटोहरूमा हचुवाको भरमा तपाईँले प्लानिङ गर्यो भने त्यहाँबाट चाहिँ हामीले जुन ट्रान्सपोर्ट टुमा तपाईँले पढ्नु भएको छ त्यो अनुसारको चाहिँ ट्राफिक म्यानेजमेन्ट हुँदैन है हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि सेक्सन वाइज हेरेर म्याथमेटिकल मोडलिङ गरेर ट्राफिकको बिहेभियर अनुसारको हामी के गर्नुपर्छ भन्दा अध्ययन गरेर त्यो अनुसारको चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ अब्जर्भ द इन्भाइरोमेन्टल ऱ्याङ्किङ हामीले जहिले पनि विकासका कुरा गर्दाखेरि वातावरणलाई बिग्रने किसिमबाट अहिले भएको चाहिँ वातावरणलाई क्षयीकरण हुने किसिमबाट गर्नु हुँदैन हामीले चाहिँ वातावरणलाई एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ सेक्योर हुने किसिमबाट चाहिँ इन्भाइरोमेन्टलाई कुनै पनि डिस्टर्ब नहुने किसिमबाट एउटा ऱ्याङ्किङमा रहिरहने हिसाबबाट चाहिँ हामीले ट्रान्सपोर्ट प्लानिङ गर्नुपर्छ अर्बन स्टेट आर ओपन स्पेसेस हामीले के बुझ्छौँ भन्दाखेरि सहरका सडकहरू भनेका जेनतेन मान्छेहरू हिँड्न मिल्ने भयो हुने भने सोच्छौँ त्यस्तो होइन अर्बन एरियाहरू भनेको प्रशस्त मात्रामा ओपन स्पेसहरू हुनुपर्छ है सफिसियन्ट मात्रामा मान्छेहरू हिँड्न सक्ने हुनुपर्छ अहिले हाम्रो बुझाइ के छ भने सहरको विकास भनेको गाडी कुद्ने बाटो पनि हुन्छ भन्ने हुन्छ त्यो गलत विचार हो यदि सहर राम्रो हो भने त्यहाँ सबभन्दा पहिला पैदल यात्रीहरूलाई हिँड्ने खालको बाटो राम्रो हुनुपर्छ पेडेस्ट्रियनलाई राम्रो हुनुपर्छ अनि त्यसपछि साइक्लिस्टलाई राम्रो हुनुपर्छ टु विलर्सलाई राम्रो हुनुपर्छ अनि भेहिकललाई राम्रो हुनुपर्छ उनीहरूलाई सबैलाई राम्रो हुनुपर्छ त्यो भएको हुनाले प्रशस्त मात्रामा ओपन स्पेसहरू राख्नुपर्छ है तपाईँको ठाउँ ठाउँमा तपाईँको पार्कहरू बनाउनुपर्छ
with increasing density the needs of the traffic regulation hamile ke garnu parcha bhandari bardo traffic sanga jun tapai ko vehicle ko jun janaghanatwa huncha aba reserve population pani forecast bhacha population ko chai density nikale estai kunai pani area ko bardo tapai ko traffic ko ghanatwa anusar ka hamile traffic niyam haru chai banaunu parcha most important especially in high density area hamile basically dherai ghana basti bhayeko thau ma धेरै मान्छेको खचाखच बसोबास त्यो ठाउँमा ध्यान दिनुपर्छ जस्तै तपाईहरुको कलेज भएको उतापट्टि बागबजार एरिया भए हैन असन बजारहरु बस्तु भए यस्तो ठाउँमा ट्राफिक मुभमेन्टको लागि चाहिँ हामीले विशेष खालका चाहिँ स्किमहरु ल्याउनु पर्छ स्टेट हैज टु बी प्राइमरी डिजाइन फर द पेडेस्ट्रियन सफिसिएन्ट मात्रामा हामीले चाहिँ अब हाम्रो त के छ स्ट्रीटहरुमा जुन ठाउँमा मान्छे हिन्न बनाइएको बाटो त्यही लरे गाडीहरु पार्किङ गरेर पनि पाउँछ हामीले त्यही भएको हुनाले हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सडकका हाइवेका सँगसँगै रहेका पैदल यात्रीलाई हिँड्ने मिल्ने खालका चाहिँ स्ट्रीटहरू हुनुपर्छ प्रोभाइड मोर प्लान्टिङ एन्ड ट्रिज विदिन द स्ट्रिट्स सडकहरू एकदम हरियाली हुनुपर्छ सकेसम्म धेरै प्लान्टेसनहरू गर्नुपर्छ है र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अर्बन एरियाभित्रको इन्भाइरोमेन्ट चाहिँ राम्रो बन्छ होइन विदेशतिर हेऱ्यो भने सडकमा हिँड्दाखेरि गार्डनमा हिँडे जस्तो हुन्छ सडकको छेउछाउमा हरियाली हुन्छ फुलहरू हुन्छन् बगैँचाहरू हुन्छन् होइन मान्छेलाई लाग्दैछ कि म हाइवेमा होइन म गार्डनमा गाडी चलाइरहेको छु त्यस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ जसले गर्दाखेरि त्यसले हाम्रो परिकल्पना गरेको प्लानिङलाई चाहिँ मद्दत पुग्छ दिज आर द 10 रुल्स अफ द अर्बन प्लानिङ अब डिफरेन्सेस बिट्विन प्लानिङ फर मुभमेन्ट अफ गुड्स एन्ड पिपल है त एउटा ट्राइङ्गल देखाएको छु मैले यो ट्राइङ्गलमा के छ त भन्दाखेरि गाडी एउटा पार्ट हो भेहिकलमा पर्सन र गुड्सले ट्राभल गर्छन् त्यो अर्को इलिमेन्ट्स हो र तपाईँ जुन गाडी गुडाउनुहुन्छ त्यसको लागि ट्रान्सपोर्टको इन्फ्रास्ट्रक्चर चाहियो होइन तपाईँ रेल गुडाउनुहुन्छ भने रेल ट्रान्सपोर्ट चाहियो प्लेन चलाउनुहुन्छ भने प्लेनको ट्रान्सपोर्ट चाहियो त्यो हुनुपर्छ त्यही भएर यी तिनवटाको बिचमा के छ त भन्दाखेरि एक किसिमको ट्राइङ्गल सिस्टम छ पर्सन र गुड्स र भेहिकलको बिचमा के हुन्छ भन्दाखेरि जुन यो ट्रान्सपोर्ट सिस्टम छ यस्तो ट्रान्सपोर्ट सिस्टम हुनु पऱ्यो कि यो सिस्टमले हामीले चाहिँ भनेको समयमा इफिसियन्ट टाइममा पुग्ने फ्री फ्लो हुनु पऱ्यो सेफ्टी हुनु पऱ्यो है भेहिकल्स र पर्सन एन्ड गुड्सको बिचमा है त्यसै गरी भेहिकल्स र ट्रान्सपोर्टकोमा ट्राफिक सिस्टम हुनु पऱ्यो तपाईँले कस्तो खालको ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर बनाउनुहुन्छ त है त्यो ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरमा तपाईँको चाहिँ भेहिकलको क्यापेसिटी अनुसारको तपाईँले चाहिँ भेहिकल हिँड्न सक्छन् सक्दैनौँ त्यो खालको ट्राफिक सिस्टम कस्तो छ भेहिकलको मुभमेन्ट सिस्टम के छ त्यसको बारेमा यसले रिलेसनसिप देखाउँछ अब पर्सन एन्ड गुड्समा चाहिँ ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरको एक्टिभिटी सिस्टम हुन्छ जस्तै तपाईँको ट्रान्सपोर्ट सिस्टम राम्रो छ भने तपाईँले त्यही अनुसारको पर्सन र गुड्सको मुभमेन्ट हुन्छ कतिपय मान्छेले भन्छन् नि त्यहाँको बाटै नराम्रो छ मलाई जान मन लाग्दैन त्यहाँ बाटो राम्रो भइदिए भए महिनाको एकचोटिमा जानुपर्ने थियो तर त्यो काम चाहिँ मैले अरूबाट गराएर आएको छु म चाहिँ छ महिना एकचोटि जान्छु एक्टिभिटी सिस्टम है त्यही भएको हुनाले यो भेहिकल्स पर्सन एन्ड गुड्स र ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरको एउटा ट्राङ्गुलेसन छ यो ट्राङ्गुलेसनलाई भेहिकल्स र पर्सन एन्ड गुड्सको बिचमा ट्रान्सपोर्ट सिस्टमको कुरा गरिन्छन् भेहिकल्स र ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर बिचमा ट्राफिक सिस्टमको कुरा गरिन्छन् ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर र पर्सन एन्ड गुड्सको बिचमा एक्टिभिटी सिस्टम कुराहरू गर्छन् है यो कुरा चाहिँ हामीले थाहा पाउन जरुरी छ देन ट्रान्सपोर्टेसन सर्वे तपाईँले ट्रान्सपोर्टको त्यो अर्बन होस् अथवा रिजन होस् अर्बन र रिजन दुई किसिमकै ठाउँको प्लानिङ गर्नलाई तपाईँले ट्रान्सपोर्टको सर्वे गर्नुपर्छ एउटा कुनै पनि एउटा कार्डन एरिया एउटा लोकेसनलाई मध्यनजर गरेर एउटा इन्टर्नल टु इन्टर्नल हुन्छ एउटा इन्टर्नल टु एक्सटर्नल हुन्छ एउटा एक्सटर्नल टु एक्सटर्नल हुन्छ एउटा एक्सटर्नल टु इन्टर्नल हुन्छ यो चारवटाको बारेमा तपाईँले चाहिँ थाहा पाउनुपर्छ जस्तै काठमाडौँभित्रको काठमाडौँको ट्रान्सपोर्ट प्लानिङ गर्नु पऱ्यो भने काठमाडौँ एउटा जुन भ्याली छ तिन जिल्लाको होइन भक्तपुर ललितपुर काठमाडौँ जिल्ला तिनवटा जिल्लाको चाहिँ एउटा हामी काठमाडौँ भ्याली भन्छौँ त्योभित्र चाहिँ यो भ्यालीभित्र मात्रै गुड्ने गाडीको बारेमा हामीले अध्ययन गऱ्यौँ भने त्यो इन्टर्नल टु इन्टर्नल हो है अब यो काठमाडौँ भ्यालीबाट कति गाडी बाहिर जान्छन् भनेर हामीले हेऱ्यौँ भने द्याट इज इन्टर्नल टु एक्सटर्नल हुन्छ अनि काठमाडौँ बाहिरबाट भ्यालीमा कति गाडीभित्र हुन्छन् भनेर हामीले अध्ययन गऱ्यौँ भने एक्सटर्नल टु इन्टर्नल हुन्छ भविष्यमा काठमाडौँको बिचबाट कुनै एउटा एक्सप्रेस वे गयो अथवा यो भ्यालीको छेउबाट कुनै एक्सप्रेस वे बाहिर गयो तर के छ भन्दाखेरि त्यो गाडी कहाँबाट गयो भन्दाखेरि काभ्रेबाट पोखरा गयो सिधै
अथवा दोलखाबाट भैरवा गयो, काठमाडौँ भएर गयो भने त्यो काठमाडौँभित्र त तपाईँको त्यहाँ केही प्रब्लम त देखिँदैन, तर के हुन्छ भने एक्सटर्नल टु एक्सटर्नल, त्यसले त्यसका कारणले पनि यसलाई गर्ने इफेक्टहरू हुन्छन्। त्यही भएर यो चारवटाको चाहिँ सिस्टम, इन्टर्नल टु इन्टर्नल, योको बारेमा अध्ययन हुनुपर्छ है। त्यसकै फिगर हो यो इन्टरनेट, यो कुनै एउटा एरिया छ, यहाँ गोलो जुन देखाएको थियो एउटा एरिया छ, यो एरियाको भित्र भाग मात्रै, यहाँभित्र मात्रै हुने ट्राफिक मुभमेन्टको बारेमा अध्ययन गरियो भने त्यसलाई हामी इन्टर्नल टु इन्टर्नल भन्छौँ। यो भित्र कसको मुभमेन्ट मात्र हुन्छ, यहाँभित्र कुनै डिस्टर्बेन्स त छैन, तर यो पार्ट यो भित्रको स्पेस प्रयोग गर्छ र बाहिर दुईतिर बाहिर जान्छन्, यताबाट आएको गाडी पनि सिधै बाहिर जान्छ, यताबाट आएको गाडी पनि सिधै बाहिर जान्छन्, त्यसलाई एक्सटर्नल टु एक्सटर्नल भनिन्छ। बाहिरबाट भित्र छिर्ने गाडीको यो रिजनमा के छ भनेर हामीले, अथवा यो चाहिँ अर्बानमा के छ भनेर हामीले हेऱ्यौँ भने त्यसलाई हामी इन्टर्नल टु एक्सटर्नल भन्छौँ। यहाँभित्रबाट बाहिर कति गाडी निक्लन्छन् भने हामीले हेऱ्यौँ भने इन्टर्नल टु एक्सटर्नल भन्छौँ है। एउटा कुनै एउटा स्पेस दियो, तपाईँले एउटा इक्जाम्पल दिएको, यो कुरा हामीले प्लानिङ गर्दा थाहा पाउनु जरुरी छ। इन्टर्नल टु इन्टर्नल मात्रै हेर्ने हो कि एक्सटर्नल टु इन्टर्नल हेर्ने हो कि इन्टर्नल टु एक्सटर्नल, एक्सटर्नल टु इन्टर्नल, एक्सटर्नल टु एक्सटर्नल के हेर्ने हो, सबै कुराहरू चाहिँ हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। र हामीले सर्वे गर्दाखेरि यो हामीले अहिले जुनसुकै गरौँ, इन्टर्नल टु एक्सटर्नल गरौँ, इन्टर्नल एक्सटर्नल यो गर्दाखेरि हामीले धेरै कुरा केही कुराहरू हेर्नुपर्छ। जस्तै एट होम, मान्छेले आफ्नो घरबाट कति कति ट्रिप गर्छन्, कति कति गाडी छन् मान्छेका, त्यही भएको हुनाले तपाईँले सर्वे गर्ने बेलामा घर घरमा गएर सर्वे गर्नुपर्छ है। जस्तै जनगणनामा पनि घर घर सर्वे गरेका थियौँ, त्यस्तै गरी हामीले एउटा चाहिँ घर घरमा सर्वे गर्नुपर्छ। अर्को हामीले सर्वे कहाँ गर्न सक्छौँ, ड्युरिङ द ट्रिप। जस्तै तपाईँ काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ भने तपाईँले काठमाडौँदेखि पोखरा जाने बाटोको बिचमा बसेर तपाईँले चाहिँ हिँड्ने गाडीहरूको बारेबाट तपाईँले सर्वे गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ ड्युरिङ द ट्रिप। एउटा होम भनेको मान्छेका घर घर गर्ने हो, ए ड्युरिङ द ट्रिप भनेको चाहिँ के हो भन्दाखेरि त्यो अलाइनमेन्टमा, तपाईँको जुन अलाइनमेन्ट छ त्यो अलाइनमेन्टको बारेमा गर्नेलाई हामी ड्युरिङ द ट्रिप भन्छौँ। अर्को एट द डेस्टिनेसन, इन्ड अफ द ट्रिप। जस्तै तपाईँले अब एउटा काठमाडौँ पोखराको बारेमा अध्ययन गर्नु पऱ्यो भने काठमाडौँ कति गाडी आउँदो रहेछन्, विराटनगरबाट कति गाडी आउँदो रहेछन्, धनगढीबाट कति गाडी पोखरा आउँदो रहेछन् भन्यो भने तपाईँले कहाँ गएर चेक गर्नु पऱ्यो, पोखराको बस पार्क नजिकै अथवा बस पार्क गएर गर्नु पऱ्यो। नारायणगाडमा कहाँबाट कति गाडी आउँदो रहेछन्, नारायणगाडमा काँडभित्रबाट कति आउँछन्, बिरगन्जबाट कति आउँछन्, काठमाडौँ कति जान्छन् भनेर कहाँ गर्नु पऱ्यो, त्यसको डेस्टिनेसन कहाँ भयो, नारायणगाड भयो, नारायणगाडमा गएर अध्ययन गर्नु पऱ्यो। मैले भन्नुहुन्थ्यो यो तिनवटा किसिमबाट वी हेभ टु कलेक्ट द डाटा होइन, ट्रान्सपोर्ट्सको प्लानिङ गर्दाखेरि हामीले यो तिन ठाउँबाट हामी चाहिँ के गर्छौँ, डाटा कलेक्ट गर्छौँ, एट होम, ड्युरिङ द ट्रिप, एट द डेस्टिनेसन अफ द इन्ड अफ द ट्रिप। फ्लाइङ आर सम अफ द टाइप्स अफ ट्रान्सपोर्ट सर्वे, यो मध्ये धेरै तपाईँले चाहिँ के गर्नु भएको छ भन्दाखेरि ट्रान्सपोर्ट सेकेन्डमा पनि पढ्नु भएको छ र इक्जाममा यो च्याप्टर टूबाट एउटा क्वेसन आउँछ है। कहिले रिजनल प्लानिङ भनेर के सोध्ला, कहिले चाहिँ गुड्स अभिमान भेहिकल्स र ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर रिजनल सोध्ला, 80% जस्तो क्वेसन चाहिँ यो होम इन्टरभ्यू सर्वे कसरी गरिन्छ, कमर्सियल भेहिकल सर्वे कसरी गरिन्छ, यी मध्ये कुनै एउटाको नाम दिएर त्यसको बारेमा चाहिँ सोधेको क्वेसन चाहिँ धेरैचोटि आएको छ है। यो मध्ये कतिपय कुराहरू तपाईँले ट्रान्सपोर्ट सेकेन्डको ओरिजिन एन्ड डेस्टिनेसन सर्वे पनि पढ्नु भएको छ है। फलोइङ आर द सम अफ द टाइप्स अफ ट्रान्सपोर्ट सर्वे, हामीले कुनै पनि ठाउँको ट्रान्सपोर्ट सर्वे गर्ने बेलामा यी कुराहरूको बारेमा हामीले चाहिँ यी मेथडबाट गरिन्छ। अब यहाँ 9-10 मेथड छन्, त्यहाँ 6 मेथड थिए, यो 6 मेथड सबै ठाउँ प्रयोग हुन्छ भन्ने होइन, हामी कस्तो खालको काम गर्दैछौँ यो मेथड कुन ठाउँमा सुइटेबल होला त्यो आधारमा गर्ने हो है। एउटा होम इन्टरभ्यू सर्वे छ, एउटा कमर्सियल भेहिकल सर्वे छ, एउटा ट्याक्सी सर्वे छ, नेक्स्ट रोड साइड इन्टरभ्यू सर्वे छ, एउटा पोस्ट कार्ड इन्टरभ्यू सर्वे छ, रजिस्ट्रेसन नम्बर प्लेट सर्वे छ, ट्याक्स अर भेहिकल सर्वे छ, पब्लिक ट्रान्सपोर्ट सर्वे छ, ट्राफिक फ्लो सर्वे छ, इन्भेन्ट्री एन्ड ल्यान्ड युज सर्वे छ। यसको डिटेलमा मैले राखिदिएको छु, म यहीँ यसको पोइन्टबाट म बताइदिन्छु। यता होम इन्टरभ्यू सर्वे, होम इन्टरभ्यू सर्वे भनेको त तपाईँलाई कुनै पनि एरियाभित्रका कति मान्छे बस्छन्, ती मान्छेले कतिवटा गाडी छन्, दिनमा कति ट्रिप गर्छन् भनेर पत्ता लगाउनु पऱ्यो भने यसलाई होम इन्टरभ्यू सर्वे भनिन्छ।
है तपाईँको कुनै एउटा लोकेसनमा आफ्नो बस्ने लोकेसनमा घर घरमा गएर तथ्याङ्क लिनु पऱ्यो। त्यो तथ्याङ्क लिइसकेपछि तपाईँलाई के थाहा हुन्छ भने कति गाडी रहेछन्, गाडी कति हिँड्दा रहेछन्, कति घन्टा चल्दा रहेछन्, त्यो सबै तथ्याङ्क लिने। घर घरमा गएर गर्ने सर्वेलाई हाउस सर्वे अथवा होम इन्टरभ्यू सर्वे भनिन्छ, किनकि त्यहाँ गएर सोध्नु पऱ्यो, तथ्याङ्क कलेक्ट गर्नु पऱ्यो, त्यसको आधारमा गर्ने। नेक्स्ट कमर्सियल भेहिकल सर्वे है, तपाईँले पेमेन्ट डिजाइन गर्ने बेलामा, तपाईँले ट्रान्सपोर्ट टूमा पेमेन्ट डिजाइन गरेर पढ्नुभयो, पेमेन्ट डिजाइन गर्ने बेलामा कमर्सियल भेहिकललाई लिएर तपाईँले त्यहाँको पेमेन्ट डिजाइन गर्नुभएको थियो है। त्यही भएको हुनाले कमर्सियल भेहिकल पेमेन्ट हो, डिजाइन गर्नु पऱ्यो भने कमर्सियल भेहिकल सर्वे गर्न जरुरी छ। त्यसै गरी कुनै पनि हाम्रो चाहिँ मार्केट एरियामा कमर्सियल भेहिकल कति गुड छन्, किनकि यहाँ त मोटरसाइकललाई कार हिँडेर बाटो बिग्रियो भने त होइन, बाटोहरू बिग्रियो भनेको कमर्सियल भेहिकलले हो। फेरि कमर्सियल भेहिकलको के हुन्छ, लम्बाइ चौडाइ फरक हुन्छन्, कमर्सियल भेहिकललाई पार्किङ गर्न त स्पेस चाहिन्छ, त्यही भएर कुनै पनि लोकेसनमा कति कमर्सियल भेहिकल गुड लाइन त्यो अनुसारको हामीले प्लानिङ गर्नुपर्ने, द्याट इज कमर्सियल भेहिकल सर्वे होइन। 3 टन ल्याड एन्ड वेट भन्दा बढीकोलाई हामी के भन्छौँ, कमर्सियल भेहिकल सर्वे हुन्छौँ भने तपाईँले ट्रान्सपोर्ट सेक्टरको पेमेन्ट डिजाइनमा पढ्नु भएको छ। नेक्स्ट इज ट्याक्सी सर्वे, कुनै पनि एउटा अर्बन एरियाभित्र मान्छेहरूको फेसिलिटीको लागि चाहिँ हामीले ट्याक्सीहरू प्रोभाइड गर्नुपर्छ है। केही समय अगाडि तपाईँ न्युजहरू सुन्नुहुन्थ्यो भने नयाँ ट्याक्सीहरू भित्र दिएको छैन गभर्मेन्टले भनेको थियो होइन, ट्याक्सीहरू चाहिन्छ कि चाहिँदैन। जस्तै तपाईँ एयरपोर्टहरूमा भयो भने तपाईँको चाहिँ प्रिपेड ट्याक्सीहरू भन्ने हुन्छ अहिले, तपाईँ ठाउँ ठाउँमा हेऱ्यो ट्याक्सी मान्डु भने तपाईँको ठाउँ ठाउँमा सुविधाको लागि राखिदिएको छ होइन। तपाईँको साँच्चीकै कति पिपुललाई तपाईँको ट्याक्सी चाहिन्छ, कुन कुन लोकेसनबाट पनि ट्याक्सी चल्छ होइन, त्यो बानेश्वरमा डेटा लिएर बस्ने मान्छे व्हाइट हाउस जाँदा ट्याक्सी चढेर जाँदैन होला, गए पनि एकजना जाला 96 जना विद्यार्थीमा होइन, भनेपछि विद्यार्थीको लागि ट्याक्सी आवश्यक नहोला, विद्यार्थीको लागि त माइक्रो चाहिँ तपाईँको चाहिँ नेपाली यातायातै ठिक होला। हामीले कुन कुन ठाउँमा ट्याक्सी प्रयोग गर्छौँ त, मान्छेले बस पार्कजनालाई ट्याक्सी प्रयोग गर्लान्, त्यसपछिको मान्छेहरू तपाईँको चाहिँ नम्बर अफ पिपुल छन् भने घर घरबाट तपाईँको ट्याक्सी लिएर सिनेमा एलाकामा जालान्, एयरपोर्टमा जालान, त्यही भएर कहाँ कति चाहिन्छ ट्याक्सीको बारेमा अध्ययन गर्नलाई ट्याक्सी सर्वे भनिन्छ। नेक्स्ट इज रोड साइड इन्टरभ्यू सर्वे, यो होम इन्टरभ्यू मेथड तपाईँले ट्रान्सपोर्ट टूमा नि पढेको हो। रोड साइड इन्टरभ्यू सर्वे भनेको मतलब हामी जुन रोड छ त्यो रोडमा, त्यहाँ रोडमा गाडीहरू रोकेर हामीले चाहिँ त्यो बाटोमा हिँड्ने ड्राइभरदेखि लिएर प्यासेन्जरलाई हामीले त्यो बाटोको बारेमा सोध्ने है, यो बाटोको अलाइनमेन्ट कस्तो छ, यो बाटोको कुन कुन सेक्सनमा ड्राइभिङ गर्न गाह्रो हुन्छ, कुन कुन टर्निङहरूमा रेडियस नपुग्यो जस्तो फिल हुन्छ, यो गाडीको मर्मत खर्च कति आउँछ, कुन सेक्सनमा सबभन्दा बढी फ्युल कन्ज्युम हुन्छ, के कस्तो बाटो बनाउन सकियो भने तपाईँको चाहिँ हाम्रो चाहिँ यो चाहिँ मेन्टेनेन्स कस्टहरू कम आउँछ भेहिकलको, यस्ता कुरा ड्राइभरलाई सोधिन्छ भने प्यासेन्जरहरूलाई चाहिँ हामीले चाहिँ तपाईँ बस कति कति ड्युरेसनमा चढ्नुहुन्छ, तपाईँलाई सबभन्दा मनपर्ने ट्रान्सपोर्ट कुन हो, तपाईँ कति घन्टाभन्दा बढी चाहिँ म्याक्सिमम् ट्राभल गर्न सक्नुहुन्न, यो ड्राइभरलाई पनि सोधिन्छ, ड्राइभरलाई पनि तपाईँ कन्टिन्युस कतिसम्म चलाउनुहुन्छ होइन, किन यहाँ त धेरै कन्टिन्युस चलाएर दुर्घटना पनि भइरहेछन्। रोड साइड इन्टरभ्यू सर्वे भनेको सडक, जस्तै मलाई पृथ्वी हाइवेको सर्वे गर्नु छ भने पृथ्वी हाइवेमा गएर गाडी रोकेर गर्नु पऱ्यो, महेन्द्रमा गर्नु छ भने महेन्द्रमा गाडी रोक्नु पऱ्यो, त्यही भएर रोड साइड इन्टरभ्यू सर्वेमा हामीले ट्राफिक पुलिसको पनि सहायता लिनुपर्छ, किनकि वी आर नट अथोराइज पर्सन टु स्टप द भेहिकल अन द रोड, हामी चाहिँ अथोराइज पर्सन होइनौँ जसले गर्दा सडकहरूमा गाडी रोक्न दिन्छ। अर्को पोस्ट कार्ड क्वेसनियर सर्वे, यो अहिले यसलाई पोस्ट कार्डलाई अहिलेको नयाँ भाषा भनेको चाहिँ मेल हो, मेल मेथडबाट है, तपाईँले कुनै पनि ठाउँको अध्ययन गर्नुपर्ने छ त्यो ठाउँमा मेल पठाउनु भयो भने हुन्छ। अब पहिला मेल थिएन, त्यही भएर पोस्ट कार्ड भनेको मतलब एउटा चिठी पठाउने पोस्ट कार्ड हुन्थ्यो, त्यसमा तपाईँले चाहिँ यताबाट चाहिँ क्वेसनहरू बनाएर पठाउनुहुन्थ्यो अनि उता मान्छेले भरेर त्यो फेरि पोस्ट अफिसमा राखिदिन्थे र तपाईँ यहाँ आउँथ्यो, तपाईँसँग आइसकेपछि तपाईँले स्याम्पल डाटाहरूको आधारमा कलेक्ट गरेर अध्ययन गरेर गर्नुहुन्छ होइन। यो पोस्ट कार्ड मेथड अथवा मेल मेथडबाट मैले यहाँ बसेर वासिङटन डिसीको पनि ट्रान्सपोर्टको बारेमा थाहा पाउन सक्छु, मानौ म यहाँ बसिरहेको छु काठमाडौँ, मैले पोखराको बारेमा अध्ययन गर्नु पऱ्यो भने पोखराको मलाई महेन्द्र पुल एरिया परेको 50 घरको अध्ययन गर्नु पऱ्यो भने त्यो 50 घरमा मैले मेल पठाउँछु, त्यहाँका मान्छेले मलाई एन्सरिङ गरेर रिप्लाई पठाउँछन्, त्यो रिप्लाई गरेको आधारमा मलाई चाहिँ थाहा हुन्छ कि
एनालाइसिस गर्छु अनि पोखरामा चाहिँ यस्तो यस्तो रहेछ, यति घर दुरीमा यति गाडी रहेछ, यति घर हिँड्दा रहेछन् भनेर, अनि हामीले चाहिँ त्यहाँबाट पेपरहरू निकाल्छौँ, पेपरहरू पब्लिकेसन गर्छौँ है, अध्ययन गर्छ हो तपाईँले जुन अहिले प्रोजेक्ट गर्न लानुहुन्छ नि फाइनल इयरमा, फाइनल इयरमा गएर प्रोजेक्टहरूमा कसैको एउटा क्वेसन आयर मेथड पनि हुनसक्छ यदि सोसियो इकोनोमिक टाइपको चाहिँ तपाईँको प्रोजेक्ट भयो भने। अर्को इज रेजिस्ट्रेसन नम्बर प्लेट मेथड सर्वे। अब हामीले कतिपय गाडीको दर्ता, जस्तै बागमती छ भने बा एक क बा दुई च लेखिरहेको हुन्छ, गण्डकी छ भने ग एक घ होइन, काठमाडौँको नयाँ बस पार्कमा सबभन्दा बढी गाडी कहाँ कहाँ होलान् भन्यो भने काठमाडौँको नहुन पनि सक्छ, त्यहाँबाट अध्ययन गर्नुपर्छ यो गाडी कहाँ कहाँ दर्ता भएर कहाँ चल्या छ भन्ने कुरा। तपाईँ काठमाडौँ बस पार्क हेर्नु, काठमाडौँ बस पार्कमा मेची अञ्चलको गाडी पनि आइरहन्छ, गण्डकीको पनि आइरहन्छ, धौलागिरीको पनि आइरहन्छ। तपाईँ पोखराको बस पार्कमा गएर हेर्नुभयो भने पनि बागमतीको पनि देखिन्छ, धौलागिरीको पनि देखिन्छ, कोसीको पनि देखिन्छ, महागाडीको पनि देखिन्छ। त्यही भएर गाडीको रजिस्ट्रेसन नम्बरको आधारमा पनि हामीले कहाँ कहाँ दर्ता भएका गाडी कता घुट्छन् र कुन कुन यातायात कार्यालयमा कति कति गाडी दर्ता भइरहेछन् भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ। द्याट इज रजिस्ट्रेसन नम्बर अर प्लेट सर्भे। नेक्स्ट इज ट्याक्स अर भेहिकल सर्भे। ट्याक्स अर भेहिकल सर्भे भनेको चाहिँ के भन्दाखेरि हामीले गाडीमा चाहिँ ट्यागहरू राख्ने हो। जस्तै हामीले एउटा गोलो ट्याग चाहिँ लगनखेलकोलाई दियौँ भने लगनखेलकोलाई हामी जहाँ उभिँदा पनि त गोलो लेखेको गाडी हामीले के थाहा हुन्छ लगनखेल भन्ने थाहा हुन्छ। यदि हामीले कितिपुरलाई रेक्ट्याङ्गुलर र रेड कलर दियौँ भने रेक्ट्याङ्गुलर रेड कलरको गाडी चाहिँ कितिपुरको भन्ने थाहा हुन्छ। यदि हामीले भक्तपुरलाई रेक्ट्याङ्गुलर र ब्लु कलरको चिन्ह दियौँ भने म चाहिँ एकछिन रत्त पार्क बसे बेलामा अगाडिपट्टि रेक्ट्याङ्गुलर सेप भएको ब्लु कलर गाडी यो भक्तपुरको भन्ने थाहा हुन्छ। बट अब यो ट्याक्स अर भेहिकल मेथडलाई अहिले चाहिँ नम्बरको नम्बरमा राखेको छ। जस्तै त्यो भने के तपाईँ कहीँ उभिँदाखेरि 14 नम्बर लेखेको देख्नु भने तपाईँलाई के लाग्छ ए लगन खेल जाने गाडी हो भन्ने हुन्छ। तपाईँ बाटो उभिँदा कहीँ 21 नम्बर लेखेको देख्नु भने के हुन्छ ए यो चाहिँ कृतिपुर हो भन्ने हुन्छ। अहिले ट्याक्सलाई चाहिँ त्यो नम्बर प्लेटले नम्बरले यो रुटको यति नम्बर भन्ने छुट्याइदिएको छ। त्यसको आधारमा हामीले चाहिँ गाडीहरू कहाँबाट छुट्छन् र कहाँ पुग्छन् भनेर हामीले चाहिँ अध्ययन गर्न सक्छौँ। नेक्स्ट इज पब्लिक ट्रान्सपोर्ट सर्भे होइन। अहिले तपाईँको एयरपोर्टमा तपाईँको चाहिँ मान्छेलाई धेरै शास्ति भयो भने तपाईँको त्यहीँभित्र पनि पब्लिक भेहिकलहरू चलाएको छ। रिङ रोडमा तपाईँले पब्लिक भेहिकल देख्नुहुन्छ। मान्छेहरू ठाउँ ठाउँबाट कतिहरू मान्छेहरू के कामको लागि चाहिँ पब्लिक ट्रान्सपोर्ट चढ्छन्, त्यो पब्लिक ट्रान्सपोर्टको आधारमा हामीले चाहिँ पब्लिक ट्रान्सपोर्ट राख्नुपर्छ होइन। जस्तै लगनखेलबाट केही ठाउँहरूको लागि चाहिँ तपाईँको साझा बसहरू चलिरहेको छ है। हाम्रो अर्बन एरियाभित्रको मान्छेहरूको मुभमेन्ट कसरी हुन्छ, जाहिर खाना कति मान्छे जान्छन्, इन्डस्ट्रीमा कति जान्छन्, पढ्न कति जान्छन्, हेल्थमा कति जान्छन्, त्यो हिसाबले ठाउँ ठाउँमा पब्लिक ट्रान्सपोर्ट राखिदिया हुन्छ। मान्छेको कम्प्युटर्स भन्छौँ हामी, CUMMUTERS कम्प्युटर, मान्छेको जीवन चलाउनको लागि दिनदिनै हिँड्दाखेरि जुन त्यसलाई हामी पब्लिक ट्रान्सपोर्ट सर्भे। देन ट्राफिक फ्लो सर्भे है। ट्राफिक फ्लो सर्भेभित्र तपाईँको चाहिँ रोड साइड ट्राफिक काउन्टहरू गर्ने, इन्टरसेक्सन र ट्राफिक काउन्ट गर्ने, भेहिकल स्पिड सर्भे गर्ने। ट्राफिक फ्लो सर्भे मतलब तपाईँको कलेजको अगाडिपट्टिको चाहिँ तपाईँको चाहिँ सिंहदरबारमा पनि त्यहाँ भेहिकलहरू कति छन्, कुन डिरेक्सनमा कति गाडी आउँछन्, कता डाइभर्ट हुन्छन्, अथवा गाडीको स्पिड कति छ, त्यो स्पिड अनुसारको क्यापेसिटी कति छ, यस्ता खालको कुनै पनि एउटा पार्टिकुलर लोकेसन अथवा कुनै रोड इन्टरसेक्सन अथवा कुनै रोडको सेक्सनमा ट्राफिकको फ्लोको बिहेभियर कस्तो छ भनेर गरिने सर्भेलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि द्याट इज ट्राफिक फ्लो सर्भे भन्छ। देन इन्भेन्ट्रिज अफ द ल्यान्ड युज एन्ड इकोनोमिक स्टडिज। इन्भेन्ट्रिज अफ ल्यान्ड युज एन्ड इकोनोमिक स्टडिज भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको अर्बन एरियाभित्र अथवा रिजन एरियाभित्रको जमिनहरू कसरी प्रयोग भएको छ त्यसको पहिचान गर्ने, त्यो पहिचान अनुसारको चाहिँ के इकोनोमिक एक्टिभिटीहरू गर्न सकिन्छ त त्यसको बारेमा पनि हामी सर्वे गर्न सक्छौँ, जसलाई इन्भेन्ट्रिज ल्यान्ड युज एन्ड इकोनोमिक स्टडिज भन्छ है। अब मैले जे कुरा भने त्यही कुरा यहाँ चाहिँ छोटकरीमा मैले राखिदिएको छु। होम इन्टरभ्यू सर्भेको, सर्भे, ट्याक्सी सर्भे, पहिला तपाईँले ट्रान्सपोर्ट टु पढाएको सर लाग्छ भने त्यही पढे पनि हुन्छ। ओके अब हामी जे पढ्न गइरहेछौँ त्यो च्याप्टर टूको लास्ट
र च्याप्टर 3 को स्टार्टिङ हो ट्राभल डिमान्ड फोरकास्टिङ च्याप्टर 3 एकदम लामो च्याप्टर छ अर्बन प्लानिङ यसमा न्युमेरिकलहरू पनि हुन्छ मैले टुटेल दिएको छु है त्यो सबै टुटेल सारे राख्नु तपाईँहरूको कपीमा पछि हिसाब गर्न सजिलो हुन्छ तपाईँलाई मैले टुटेल दिएको छु त्यो टुटेलहरू सारे ओके आगामी क्लासहरूबाट न्युमेरिकल पनि हुन्छ अब ट्राभल डिमान्ड फोरकास्टिङ भनेको मतलब के भन्दाखेरि कुनै पनि अर्बन एरियाको ट्रान्सपोर्टको प्लानिङ गर्दाखेरि त्यो ठाउँको ट्राभल डिमान्ड चाहिन्छ हामीलाई मान्छेहरू कति ट्रिप गर्छन् कति कति मान्छेको मुभमेन्ट हुन्छ कतिका दरले हुन्छ र त्यो हामीले आजको लागि गर्ने होइन प्लानिङ भनेको कहिले पनि आजको लागि गरिँदैन भविष्यको लागि प्लानिङ गरिन्छ है त्यही भएर त हाम्रो नेपाल लोड स्ट्यान्डर्डमा हामी 20 इयर्स भन्छौँ त्यस्तै त्यस्तै ठाउँमा हाम्रो 10 इयर्स पनि हुन्छ पेमेन्ट डिजाइनहरू तपाईँले 10 इयर्समा बढी गर्नुभयो होला त्यही भएर प्लानिङ भनेको आजलाई भन्दा पनि भविष्यलाई हेरेर गर्नुपर्छ फ्युचरलाई थिङ्किङ गरेर फ्युचरलाई चाहिँ तपाईँको सुनिश्चितता हुने गरी हामीले चाहिँ प्लानिङ गर्नुपर्छ त्यही भएर ट्राभल डिमान्ड फोरकास्टिङ भनेको चाहिँ के भन्दाखेरि हामीले ट्रान्सपोर्टको प्लानिङ गर्दा आज कति गाडी गुड्छ गुडे भन्ने हिसाबले ध्यान दिनुभन्दा पनि भविष्यमा कति गाडी गुड्लान् र त्यो गाडी हिँड्नको लागि हाम्रो प्लानिङले काम गर्ला कि नगर्ला भनेर हामीले थिङ्किङ गर्छौँ भने द्याट इज ट्राभल डिमान्ड फोरकास्टिङ है त यो ट्राभल डिमान्ड फोरकास्टिङ भनेकै च्याप्टर 2 अन्त्य र च्याप्टर 3 उदय भयो है र ट्राभल डिमान्ड फोरकास्टिङमा के हुन्छ भन्दाखेरि एउटा ट्रिप जेनेरेसन हुन्छ है यो ट्रिप जेनेरेसन ट्रिप डिस्ट्रिब्युसन मोडल युजेस ट्रिप असाइनमेन्ट यही चारवटाको बारेमा नै डिटेल पढ्ने यसकै न्युमेरिकल गर्ने यसकै प्लानिङमा प्रयोग गर्ने कुराहरू पढ्ने हो च्याप्टर 3 ट्रिप जेनेरेसन फोरकास्ट खर द नम्बर अफ ट्रिप्स द्याट विल बी मेड है तपाईँले अहिले मान्छे कति आवाजावत गर्छन् अहिलेको मान्छेको मुभमेन्ट कस्तो छ भन्ने आधारमा भविष्यमा कति ट्रिप्समा होला द्याट इज कल ट्रिप जेनेरेसन एकछिनलाई आज तपाईँको कलेजमा सिभिलमा 96 विद्यार्थी भएपछि सिभिल पढ्न आउने विद्यार्थी कति हुन्छन् 96 नै हुन्छन् 97 हुँदैन 95 होला प्लानिङ गर्ने बेलामा 96 भनेर व्हाइट हाउसले गरेको छ अब व्हाइट हाउसले 3 ग्रुप चलाउने भनेपछि त्यो अनुसारको प्लानिङ गर्यो भने अब त्यहाँनिरको चाहिँ विद्यार्थी सङ्ख्या कति हुने भयो 144 हुने भयो 144 पुग्ने अरे के गर्नु त टिचरहरू प्लानिङ गर्नु पऱ्यो क्लासरुम प्लानिङ गर्नु पऱ्यो एउटा इक्जाम्पल कुरा गरेको मैले वाट इज द मिनिङ अफ ट्रिप जेनेरेसन भन्दाखेरि आज कति मान्छेले ट्राभल गर्छन् भनेर हेर्ने होइन भविष्यमा कति मान्छेले सम्म ट्राभल गर्छन् भन्ने द्याट इज ट्रिप जेनेरेसन कसरी जेनेरेसन हुन्छ कारण के हुन्छ द्याट इज ट्रिप जेनेरेसन ट्रिप डिस्ट्रिब्युसन डिटरमाइन्ड विथ द ट्रिप्स गो रत्न पार्कमा जति मान्छे अहिले जम्मा भइरहेछन् द्याट इज ट्रिप जेनेरेसन त्यो रत्न पार्कमा जम्मा भएको मान्छे कहाँ कहाँ जान्छन् त्यो पत्ता लगाउनु पऱ्यो नि त रत्न पार्कमा 200 मान्छे छन् भनेर त भएन 200 मान्छेमध्ये 150 भक्तपुर जान्छन् अनि भक्तपुर जाने गाडी पनि 5 आउँछ लनखेल जाने गाडी पनि 5 आउँछ भने के हुन्छ लनखेल जानेमा चाहिँ सिट खाली खाली भयो जान्छ भक्तपुर जानेमा उभिएर जाँदा पनि मान्छेले सिट पाउँदैन मान्छेको ट्रिप त्यहाँ त्यो जेनेरेसन भइसकेपछि ती कहाँ जान्छन् भन्ने हामीलाई थाहा पाउनुपर्छ अब त्यहाँ जान्छन् भन्ने थाहा पाएपछि त्यो अनुसारको हामीले के गर्नु पऱ्यो ट्रान्सपोर्टको प्लानिङ गर्नु पऱ्यो ओके त्यही भएको हुनाले डिटरमाइन्स वे द ट्रिप्स गो देन मोडल युजेस ओके मोडल मोड युज अब तपाईँले थाहा पाउनुभयो 200 150 मान्छे तपाईँको चाहिँ भक्तपुर जान्छ थाहा त पाउनुभयो तपाईँले अब त्यो 150 मान्छे 100 मान्छेलाई माइग्रो चढिरहन्छ मान्छे माइग्रो चढ्नेपछि के हुन्छ माइग्रो मात्रै कुहिरहन्छ बस त के हुन्छ खाली जान्छ त्यही भएर हामीले के थाहा पाउनुपर्छ अर्को कुरा भन्दाखेरि मान्छेले कुन चाहिँ ट्रान्सपोर्ट रुचाउँछ द्याट इज मोड युजेस प्रेडिक्स हाउ द ट्रिप्स विल बी डिभाइडेड एमङ द एभाइलेबल मोड्स अफ ट्राभल अब रत्नपारबाट लवनकेल जानलाई बस पनि छ ट्रक के अरे मिनी बस पनि छ माइक्रो बस पनि छ टेम्पो पनि छ भने मान्छेले कुन चाहिँ मोड बढी मन पराउँछ त त्यसलाई हामीले बढी के भन्नु प्रायोरिटी दिनु पऱ्यो इफ पिपुल आर इन्ट्रेस्टेड ट्राभल इन टेम्पो भने चाहिँ टेम्पोको सङ्ख्या बढाउनु पऱ्यो अथवा टेम्पोको त्यो अनुसारको सेड्युल गरिदिनु पऱ्यो विच मोड हाउ द मान्छेले थाहा पाउनु पऱ्यो अहिले मात्रै होइन भविष्यमा कसरी जान्छ भविष्यसँग मान्छेको चाहिँ कुन मोड अफ ट्रान्सपोर्ट हो त्यो खालको अध्ययन गरेर हामीले त्यसलाई के गर्नु त्यसलाई मोड भन्छौँ अब ट्रिप असाइनमेन्ट
असाइनमेन्टहरूको रुट हो. जस्तै रत्नपारबाट लनखेल जानलाई दुई तिनवटा रुट छन् अरे, फर इक्जाम्पल एउटा बानेश्वर कोटेश्वर हुँदै लवनखेल जान्छन्, अर्को बल्खु निस्केर तपाईँको एकान्त कुनै हुँदै लवनखेल जान्छन्, अर्को तपाईँले चाहिँ अहिलेको चाहिँ थापाथैली कुपन्डल हुँदै लवनखेल जान्छन्. अब मान तिनवटा रुट भयो. अब तपाईँलाई आफूलाई मन लाग्यो भन्दैमा कुपन्डलबाट को बाटो राम्रो बनाउनु त जरुरी छैन. यदि मान्छेले धेरैले चाहिँ तपाईँको चाहिँ बानेश्वर कोटेश्वर हुँदै लवनखेल जाने मन परायो भने त्यो रुटलाई बढी तपाईँले प्रायोरिटी दिनु पऱ्यो. यदि मान्छेले होइन हामी चाहिँ रत्नबारबाट तपाईँको चाहिँ बल्कु निस्केर एकान्त कुनै हुँदै जा इन्ट्रेस्ट देखियो भने त्योबाट बढी इम्प्रुभ गर्नु पऱ्यो. त्यही भएर के छ त भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जानलाई नम्बर अफ रुट हुन्छन्. ती नम्बर अफ रुटमध्ये जुन रुट पब्लिकले मन पराउँछ अथवा जनताले बढी मन पराउँछन् त्यही रुटलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि प्लानिङमा राख्नु पऱ्यो. त्यही भएर टिप असाइनमेन्ट भनेको प्रिडिक्ट द रुट्स that the trips will take resulting in traffic forecast for the highway system and ridership forecast for the transit system. त्यही भनेको नम्बर अफ रुटहरू छन् भने त्यो रुटहरूमध्ये कुन रुटबाट कसरी जान्छन् भन्ने कुराहरू चाहिँ हामीले राम्रोसँग हेर्न पऱ्यो भनेको. ल यहाँसम्म चाहिँ भनेको द्याट इज च्याप्टर टू. च्याप्टर टूमा पढ्ने कुराहरू यति नै हो. च्याप्टर टू सबभन्दा छोटो च्याप्टर हो. च्याप्टर टू र लास्टको दुइटा च्याप्टर चाहिँ एकदम छोटा छन्. च्याप्टर थ्रीमा, च्याप्टर फोरमा, च्याप्टर फाइभमा तिनटामा मलाई घाँटी एक्जाममा तिनवटा न्युमेरिकल सोध्छ कम्तीमा. कम्तीमा तिनवटा सोध्छ, तिनवटा लगभग ओपन जस्तै हुन्छ. सर हजुरको माइक म्युट छ. च्याप्टर थ्री हाम्रो सबभन्दा लामो च्याप्टरमा पर्छ. यसमा न्युमेरिकलहरू पनि छन् र जति पनि ट्युटोरियल छन् पहिलाका त्यहाँ मैले तपाईँलाई दिएको ट्युटोरियल राम्रोसँग हेर्नु होला. ट्युटोरियलमा च्याप्टरलाई छुट्याएको छ कुन कुन टपिक्सको न्युमेरिकल हो भनेर है. अर्बन ट्रान्सपोर्ट प्लानिङ प्रोसेसभित्र अर्बन ट्रान्सपोर्ट प्लानिङको कुराहरू हुन्छन्. द कन्भेन्सनल एप्रोच फोर स्टेप अफ ट्रान्सपोर्ट प्लानिङ भनेको त्यही अहिले मैले भने ट्रिप जेनेरेसन, ट्रिप डिस्ट्रिब्युसन, मोडल स्पिड र ट्राफिक रुल असाइनमेन्ट हो र अदर्स भनेर जम्मा हेडिङ चाहिँ तिनवटा भए तापनि यसको बारेमा डिटेलमा पढ्ने हो है त. ओके, अर्बन ट्रान्सपोर्ट प्लानिङ प्रोसेस है. अर्बन ट्रान्सपोर्ट प्लानिङ प्रोसेसमा सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के छ, ट्रिप प्रडक्सन एन्ड एट्र्याक्सन. हाउ मेनी ट्रिप्स भनेपछि यो ट्रिप जस्तै ट्रिप भनेको चाहिँ के भने मान्छे एउटा उद्देश्य लिएर एक ठाउँबाट अर्को ठाउँ ट्राभल गर्छ है. तपाईँ उद्देश्य बिना कुनै दिन चाहिँ तपाईँको ट्राभल गर्नु भने मलाई भन्नु होला है, म उद्देश्य म बताइदिउँ होला तपाईँहरूलाई है. मान्छे उद्देश्यविहीन कहिले पनि ट्राभल गर्दैन. तपाईँ घरबाट कलेज जानुहुन्छ पढ्नको लागि जानुहुन्छ, त्यो वान ट्रिप भयो. र कलेजले तपाईँलाई के गर्यो, एट्र्याक्सन गर्यो कि पढ्न तपाईँले जानुपर्छ. एट्र्याक्सन कारणले ट्रिप बन्यो. र तपाईँको घर के हो, प्रडक्सन हो. तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यहाँबाट ट्रिप बन्यो. अनि कलेजमा दिनभरि पढ्नुहुन्छ, कलेजबाट फेरि तपाईँ घर फर्काउनुहुन्छ है. अनि तपाईँलाई चाहिँ कलेज एट्र्याक्सन थियो, अब घर त प्रडक्सन हो, घर रिटर्न हुनुहुन्छ भने चाहिँ तपाईँको घरबाट कलेज, कलेज कलेजबाट घर गर्नु भने दुई ट्रिप भयो. तपाईँ घरबाट कलेज जानुभयो अनि फेरि त्यहाँ कलेजबाट घुम्नलाई कहीँ साथी कहाँ जानुभयो, कसै घर जानुभयो, त्यहाँबाट फेरि कलेज आउनुभयो, कलेजबाट फेरि घर आउनुभयो भने चार ट्रिप भयो है. त्यही भएको उनीहरूले के हुन्छ भन्दाखेरि त्यो ट्रिप भनेको मान्छे एउटा उद्देश्य लिएर मात्रै मान्छे चाहिँ बाहिर निक्लन्छ. तपाईँले एक कदम बाहिर राख्नु हुँदाखेरि तपाईँले सोच्नुहुन्छ, तपाईँ बिना उद्देश्य ट्राभल गर्नुहुन्न. गाडी मात्रै कुरा गरेर होइन, मान्छे हिँड्ने कुरा पनि बिना उद्देश्य कहिले पनि बाहिर निस्कन्न. मान्छे एक ठाउँमा बसेको ठाउँबाट जुर्को उठ्नु पऱ्यो नि, उसको उद्देश्य बिना उठ्दैन. त्यहाँदेखि उद्देश्य हुन्छ उसको,
घरबाट पाइलट निकाल्नलाई चाहिँ केही न केही नपाएर उसले चाहिँ पाइलट निकाल्छ, एउटा केही न केही काम हुन्छ उसको दिमागमा, एउटा के टिप बनिया हुन्छ, उसले केही एउटा थिङ गरेका हुन्छ, त्यो अनुसारको ट्राभल गर्छ। त्यही भएर विथआउट अब्जेक्ट मान्छेको ट्राभल गर्दैन। मलाई बहन अल्छी लाग्यो, म बाहिर निस्कन्छु घुम्न, त्यो अल्छी लाएर बाहिर घुम्नु पनि के हो, त्यो एउटा उद्देश्य हो। अल्छी लाग्यो नि त अदृश्य अल्छी हटाउनु पर्यो। त्यही भएर बिना बिना उद्देश्यको मान्छेले ट्राभलै गर्दैन। मैले भने नि तपाईँले टाउको दायाँ बायाँ गर्न पनि तपाईँको एउटा उद्देश्य हुन्छ, केही उद्देश्य बिना तपाईँ त हेर्दै हेर्दैन होइन। टाउको यसो गर्नुलाई नि ए कति बजीसम्म हेऱ्यो होला, अथवा कोर्स कति सकेन हेऱ्यो होला, अथवा आज धेरै पढ्यो नपढौँ होला, उद्देश्य हुन्छ भनेपछि उद्देश्य बिना मान्छेले त केही पनि गरौँ है। अर्काको उद्देश्यमा हिँडिनको डेस्क बेन्च हो क्या, मैले अहिले राखिरहेको कुर्सी उता तान्ने उता जान्थेँ तान्दै यता आउँछ है। सजीव चिज लिभिङ बिइङ्सहरूको आफ्नो एउटा उद्देश्य हुन्छ। त्यही भएर हाउ मेनी टिप्स डिसिजन अन डेस्टिनेसन, तपाईँ कहीँ जान कहीँ जानुहुन्छ त्यो वे टु गो, तपाईँ घरबाट बाहिर एउटा कदम निकालेर राखेको होला नि त, अल्छी लाग्यो त पसलसँग गएर आउँछु होइन, अथवा ए बेलुका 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 तरकारी किन्न जान्छु, यसो त्यहाँ चाहिँ जान्छु, त्यहाँ पसलमा साथी भेटिन्छ कि हो। डिसिजन एन्ड डेस्टिनेसन वेयर टु गो अनि मोडल डिसिजन विच मोड टु युज, तपाईँ अलिकति टाढा जानु पऱ्यो भने म केमा जाने होला होइन, जोड बिजोड प्रणाली छ, टेम्पोमा जाने होला कि बसमा जाने, यसो गरेर उभिन्छु जुनमा गाडी जुनमा मान्छे कम छ त्यही चढ्छु भन्ने हो कि होइन, 40-45 मिनट म हिँडेर जान्छु, यो गाडीमा त के भएर यो सबै ओमिक्रोनले 80% मान्छेलाई आक्रान्त पारिसक्यो काठमाडौँमा भनेर छ भन्ला। ओके अल दिज आर वाट मोडल डिसिजन, मान्छेले चाहिँ मोडल डिसिजन गर्छ। अर्को चाहिँ स्पेसियल डिसिजन वेयर रुट टु युज, स्पेसियल स्पेस, तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि कुन रुट भएर जाने कसरी जाने भन्ने कुरा तपाईँले चाहिँ हेर्नुहुन्छ, द्याट इज स्पेसियल डिसिजन भन्छु। मैले भने त तपाईँको घरबाट कलेज जानलाई, मामा घर जानलाई, साथी कहाँ जानलाई, गफ गर्न जानलाई, चियाखान जानलाई दुई तिनवटा बाटो छ भने कुन बाटो जाने हो, यु हेभ टु डिसाइड, त्यसलाई भन्छ स्पेसियल डिसिजन है। द ट्रेडिसनल फोर स्टेप प्रोसेस टिप जेनेरेसन फोरकास्ट द नम्बर अफ टिप्स द्याट विल बी मेड, अहिले मैले भने डेटरमाइन्स भयो त टिप्सको मोडल युज हो रे, चारवटाको बारेमा हामीले चाहिँ विस्तृत रूपमा हामीले पढ्ने हो च्याप्टरमा पढ्ने कुरै यही हो। र यहाँ जुन फिगर देखाइएको छ यो पहिलो फिगर भनेको कति ट्रिप बन्यो भने देखाएको, यो ट्रिप कसरी बन्छ यो पहिलो फिगर है। अनि यहाँ दोस्रो फिगर के छ, यो चाहिँ कहाँ कहाँ डिस्ट्रिब्युसन हुन्छ भने देखाएको दोस्रो फिगरले। तेस्रो फिगरले यहाँ भेहिकलको देखाएको छ, हेर्नुहोस् त विभिन्न खालको गाडी देखाएको छ, कस्तो कस्तो खालको गाडीहरूमा प्रयोग गर्छन् भन्ने हो। चौथोले रुट देखाएको छ क्या, कुन कुन रुट प्रयोग गर्छन्। त्यही भएर यहाँ भएको फिगरमा जुन पहिलो फिगर छ, पहिलो फिगरले ट्रिप कसरी जेनेरेसन हुन्छ भने देखाएको, ट्रिप कसरी जेनेरेसन हुन्छ देखाइरहेछ, कोही खेलिरहेछन् हातमा, के कोही खेलिरहेछ, कोही ब्याग लिइरहेछ भनेपछि अभिजानलाई होला, यो के हो तपाईँको कुनै काम गर्नुलाई होला, यो कतै वाकिङ गरे होला, विभिन्न पर्पजको मान्छे भन्छ ट्रिप जम्मा हुन्छ। र तपाईँको सबैजना मान्छे फिल्म हेर्नलाई जम्मा भएको हुँदैनन् कि, विभिन्न कामले हुन्छन्, सबैजना बजार गर्न पनि गएको हुन्नन्, आफ्नो उद्देश्य हुन्छ। अन्त गएका मान्छे मान्छे को कहाँ कहाँ जान्छन् द्याट इज डिस्ट्रिब्युसन, त्यसपछि कुन कुन भेहिकल चढ्छन्, त्यसपछि कुन कुन रुट प्रयोग गर्छन् है। त आज म यति यति नै गर्छु है, ल अहिलेसम्म पढाएको कुरा के सोध सोधौ होइन भने आजलाई मैले यति नै गर्नुपर्ने छ, क्लियर छ, जात पनि क्लियर हुनु पर्यो यहाँ, पढाइमा मात्रै क्लियर भएर भएन। ल आज म चाहिँ यति नै गर्छु, आज र भोलि यस्तो यस्तै हुन्छ, अर्को अर्को हप्ता घाँटी पनि त्यस्तै खाका खाका घाँटी पनि खाका खाका भइरहेछ, यो धेरै बोल्यो भने फेरि भोलि बोल्न नसकेला, अहिले चाहिँ अलि अलिकति मौसम पनि त्यस्तै छ, केही छ भने गर्नुहोस् सर। ल तपाईँहरूलाई शुभ दिन, केही छ भने सोध्नुहोस्, भोलि नुमेरिकाले पनि हुन सक्छ, भोलि नुमेरिकल हुन सक्छ भने हुन्छ नै, टुटेल हेर्ने क्वेसन पनि सार्ने हुने है त। हुन्छ सर, हुन्छ सर, ल भाइ बहिनीहरू आजले यति नै गरौँ है त, कतिजना रहेछन्, 23 जना।